मानिसको हितका लागि अत्यधिक बलशाली शत्रुलाई कसैको सहायता बिना एक्लै नष्ट गर्न समर्थ छौ। देवी प्रयोजनका लागि गरेका यज्ञमा हामी याजकहरू प्रारम्भ र समाप्त हुने बेलामा इन्द्रदेवलाई आह्वान गर्दछौँ। धन प्राप्तिका कामनाले पनि इन्द्रदेवलाई आह्वान गर्दछौँ। हे ऐश्वर्यवान इन्द्रदेव, हाम्रा स्तुतिले तिम्रो कीर्ति बढोस्। अग्नि जस्तै प्रखर पवित्र आत्माका विद्वान साधकले तिम्रो स्तोत्र गाएर प्रार्थना गर्दछन्। वास्तविक विजय प्रदान गर्ने ऐश्वर्य प्राप्तिका माध्यम निरन्तरका रक्षक मधुर स्तोत्र यी सबै युद्धको उपकरण रथ जस्तै हुनाले हामी निरन्तर स्तोत्र गायन गर्दछौँ। हे इन्द्रदेव, तिर्खाएको घोर मृग तलाउ नजिक कुदेर गए चाहिँ तिमी हाम्रा सहचर बनेर यज्ञमा आऊ रे हामी कर्णपुत्रहरूका यज्ञमा सोमपान गरेर सन्तुष्ट हौ। 14औं खण्ड समाप्त भयो। 15औं खण्ड सचीका पति शूरवीर। हे इन्द्रदेव, सबै किसिमका रक्षा साधनसँगै हामीलाई अभिष्ट फल प्रदान गर। सौभाग्ययुक्त धन प्रदान गर्ने तिमीलाई हामी आराधना गर्दछौँ। आत्मशक्ति सम्पन्न हे इन्द्रदेव, तिमी राक्षसलाई जितेर ल्याएको धनले स्तोताको संरक्षण गर। जसले तिमीलाई आह्वान गर्दछन् तिनको उन्नति गरौ। हे परमार्थी याज्ञिकौँ मित्र वरुण अर्यमादेव, यज्ञस्थलमा प्रतिष्ठित भइसकेपछि छन्दोबद्ध रे गाउने योग्य स्तोत्रले उनीहरूको प्रार्थना गर। हे इन्द्रदेव, उसले देखिने रिपु र रुद्रहरूले तिम्रो स्तुति गर्दै आएका छन्। याजकहरू स्तुति गर्दै सोमपान गर्नका लागि सर्वप्रथम तिमीलाई नै बोलाउँछन्। हे मर्तहरू, महान इन्द्रदेवका लागि स्तुति अर्पित गर। सत्कर्म इन्द्रले संयोग ग्रन्थि भएका वज्रले वत्रलाई मार्दछन्। यज्ञका समर्थक हे मर्तहरू, सामगानद्वारा देवताहरूले इन्द्रदेवलाई जागृत रे ज्योति सम्पन्न गराएका थिए। शत्रु संहार गर्ने उही वर्ष साम इन्द्रका लागि गाओ। हे इन्द्रदेव, हामीलाई उत्तम कर्मको फल प्राप्त होस्। पिताले पुत्रलाई धन आदि दिएर पालन पोषण गरे चाहिँ हामीलाई तिमी पोषित गर। अनेकाले सहायताका लागि बोलाइने हे इन्द्रदेव, नित्य यज्ञमा हामीलाई तिमी दिव्य तेज प्रदान गर। हे हाम्रा रक्षक रे बन्धु इन्द्रदेव, हाम्रा यज्ञमा आऊ, हामीलाई कहिले परेन पार। हे वत्रहन्ता इन्द्रदेव, जल ओह्रालोतिर बगे चाहिँ स्वदेश सोमरस सहित झुकेर हामी तिमीलाई नमस्कार गर्दछौँ। पवित्र यज्ञका उसका आसनमा एकैसाथ बसेर याजकहरू तिम्रो उपासना गर्दछन्। हे इन्द्रदेव, सङ्गठित प्रजामा हुने पराक्रम रे समाजका 5 वर्गमा हुने धनको ऐश्वर्य हामीलाई देऊ। एकताबाटै हामीलाई शक्ति प्राप्त होस्। 15औं खण्ड समाप्त भयो। 16औं खण्ड हे वीर इन्द्रदेव, टाढावा नजिक जहाँसुकैका देशमा शक्तिशाली भनेर तिम्रो ख्याति फैलिएको छ। हे बलशाली इन्द्रदेव, सोमयज्ञ गर्ने हामी याजकले आह्वान गर्दा आएर हाम्रो संरक्षण गर। सामर्थ्यवान वत्रहन्ता हे इन्द्रदेव, तिमी टाढावा नजिक जहाँ भए पनि शेष घोडा चाहिँ वेगवान स्तुतिले सोमयज्ञमा आऊ भनेर याजकहरू तिमीलाई आह्वान गर्दछन्। हे उद्गाताहरू हितकारी असुरजयी सोमरसले आनन्द प्राप्त गर्ने वीर मेघावी रे कीर्तिमान इन्द्रदेवलाई विशेष स्तोत्रले स्तुति गर। हे इन्द्रदेव, ऐश्वर्य सम्पन्न 3 धातुयुक्त 3 ऋतुमा काम लाग्ने आश्रय हामीलाई प्रदान गर। बरम्बा म हामीदेखि दूर राख। हामी रे हाम्रो आवासमा शस्त्रको प्रयोग नगर। सूर्यको आश्रयमा किरण रहे चाहिँ इन्द्रदेव सम्पूर्ण संसारका आश्रयदाता हुन्। पिताबाट पुत्रले पाउने धनको भाग जस्तै इन्द्रदेवसित हामी आफ्ना भागको कामना गर्दछौँ। किनभने जन्म लिएका रे जन्म लिनेहरूलाई उनीले आफ्नो भाग प्रदान गर्दछन्। हे दीर्घजीवी इन्द्रदेव, ईश्वरीय निष्ठाविन मानिसले उत्तम किसिमको धन ऐश्वर्य प्राप्त गर्न सक्दैन। यज्ञमा जानका लागि सेतो रङका 2 अश्वे आफ्ना रथमा बाँधेका इन्द्रको स्तुति नगर्नेले इन्द्र देवतालाई प्राप्त गर्न पनि सक्दैन। सङ्ग्राममा बोलाउने योग्य वत्रहन्ता
धनुषको गतिलो प्रत्यञ्चा जस्ता उत्तम मन्त्रले स्तुति। हे इन्द्रदेव, हाम्रा तिनै कालका यज्ञ एवं स्तुतिलाई तिमी सुहाउँदो बनाइदेऊ। हे इन्द्रदेव, निम्न कोटि, मध्यम कोटि र उत्तम कोटिका धनका तिमी मात्रै एउटा स्वामी हो। तिमीले गाई आदि धन दान गर्दा कसैले पनि तिमीलाई रोक्न सक्दैन। विभिन्न स्थानमा मन रमाउने, युद्ध कौशलमा निपुण, शत्रुको शहर उजाड्ने हे बलवान इन्द्रदेव, तिमी कता गयो? यस बेला तिमी कता छौ? हाम्रा कुशल स्तोत्रले गाएको सामगान सुन्ने यज्ञमा आऊ। हामी याजकले इन्द्रदेवलाई हिजो सोमरसले सन्तोष गराएका थियौँ, उनलाई आजका यज्ञमा पनि सोमरस प्रदान गर्दछौ। हे याजकौँ, यस बेला स्तोत्र गाएर इन्द्रदेवलाई सुहाउँदिलो बनाऊ। 16औं खण्ड समाप्त भयो। 17औं खण्ड मानवका अधिपति, वेगवान, शत्रु सेना सारक, वत्रहन्ता इन्द्रदेवलाई हामी स्तुति गर्छौँ। हे इन्द्रदेव, हामी डराएका छौँ, हामीलाई भयमुक्त गराऊ। हे धनवान इन्द्रदेव, तिमी सर्वशक्तिमान छौ, त्यसैले आफ्ना सामर्थ्यले हाम्रा शत्रु तथा हिंस्रकप्रति हुनेलाई नष्ट गरेर हाम्रो संरक्षण गर। हे गृह स्वामी, घरका स्तम्भ बलिया हुन्। सोम यज्ञ गर्ने याजकलाई शरीर रक्षा गर्ने शक्ति प्राप्त होस्। राक्षसका अनेकौं शहर उजाड्दै सोमपान गर्ने इन्द्रदेव मुनिहरूका सखा हुन्। प्रेरक अदिति पुत्रे, हे इन्द्रदेव, तिमी महान तेजस्वी छौ भन्ने कुरो निश्चित छ। हे देव, तिमी महान शक्तिशाली पनि छौ, तिम्रो महानताको गुणगान हामी गर्दछौँ। हे इन्द्रदेव, तिमीलाई आफ्नो मित्र बनाउने मानिस रत्युक्त, सौन्दर्यवान, ऐश्वर्यवान र धन धान्यले सधैँ पूर्ण रहन्छ। सधैँ श्रेष्ठ आभूषणले सुसज्जित भएर सबैलाई प्रसन्नता दिने सभागृह आदिमा जान्छ। हे इन्द्रदेव, सयौं देवलोक, सयौं भूमि र हजारौं सूर्य उत्पन्न हुन् तापनि तिम्रो सामना गर्न सक्दैनन्। द्यावा प्रतिमा तिम्रो बराबरी कसैले गर्न सक्दैन। हे इन्द्रदेव, स्तोत्रहरू सहायताका लागि चारैतिरबाट हामीलाई आह्वान गर्दछन्। शत्रुनाशक, हे इन्द्रदेव, अनु र तुलसले तिमीलाई प्रार्थनापूर्वक बोलाउँछन्। हे सबैका आश्रयदाता इन्द्रदेव, तिमीलाई कसैले पो अपमानित गर्न सक्ला। हे ऐश्वर्यवान इन्द्रदेव, तिमीप्रति श्रद्धा राख्नेहरू बलशाली हुन्छन्। उनीहरू दुखबाट पार हुने बेलामा पनि सहयोग प्राप्त गर्दछन्। हे इन्द्र अग्निदेव, घोडा बिनाकी उषा, घोडा भएका प्रजाभन्दा पहिले नै आउँछिन् र शिर नभए पनि जिब्राले प्रेरणा दिँदै एक दिनमा 30 मूर्ध्वा कदम चल्दछिन्। हे इन्द्रदेव, शान्ति प्रदायक सुखदायी कामनाका साथै शेष बन्धुसहित तिमी हाम्रा निकट आऊ। तिमी मेघावी र संरक्षणको कामना गर्नेहरूसँग आऊ। 17औं खण्ड समाप्त भयो। 18औं खण्ड हे साधकौं, आफ्नो संरक्षणका लागि शत्रुको सार गर्ने सर्वप्रेरक, वेगवान यज्ञस्थलमा जाने, उत्तम रति, अहिंसनीय, जलवर्षा गराउने र अजर अमर इन्द्रदेवलाई आह्वान गर। हे इन्द्रदेव, यजमानले तिमीलाई हामीदेखि टाढा पुर्याउन नसकुन्। तिमी हाम्रा यज्ञमा चाँडै आऊ र हाम्रा नजिकै बसेर हाम्रो स्तुति ध्यानपूर्वक सुन। हे याजकहरू, वज्रधारी सोमरस पान गर्ने इन्द्रदेवका लागि सोम पेलेर तयार गर। इन्द्रदेवलाई प्रसन्न गर्नका लागि प्रोडोस पकाएर यज्ञ गर। यजमानलाई सुखी बनाउने इन्द्रदेव स्वयं अभिशान ग्रहण गर्दछन्। शत्रुनाशक र सर्वद्रष्टा इन्द्रदेवलाई हामी आह्वान गर्दछौँ। जोशले सम्पन्न, धनले सम्पन्न, सज्जनका प्रतिपालक, हे इन्द्रदेव, तिमी रण क्षेत्र र ऐश्वर्यवर्द्धीमा सहायक हौ। हे पुरुषार्थयुक्त, वैभव सम्पन्न अश्विनी कुमारहरू, तिमीहरू दुई हाम्रा असल कर्मले प्रसन्न भएर हामीलाई निरन्तर धन प्रदान गर। तिमीहरूबाट दिएको ऐश्वर्यमा कहिले कमी नहोस्, हाम्रा सार्थक सहयोगमा पनि कहिले कमी नआओस्। हविदाता यजमानहरूका लागि स्तोत्रहरूले स्तुति गरेका बेला उनीहरूको विशेष रक्षण गर्ने कामनाले विभिन्न कर्महरू सम्पन्न गर्ने पाप निवारक वरुणदेवलाई विशेष स्तुतिले वन्दना गर। हे मेघातिथि, रथमा 2वटा अश्व जोत्ने वज्रधारी रमणीय स्वर्ण रथमा विराजमान
इन्द्रदेवलाई सोमपालले आनन्दित गरेर आफ्ना गायको रक्षा गर। धनमान र बलवान हे इन्द्रदेव, हाम्रा दुई किसिमका प्रार्थना नजिक आएर सुन। सामूहिक उपासनाले प्रसन्न भएर तिम्रो सोमपान गर्ने यहाँ उपस्थित हो। हे वज्रधारी इन्द्रदेव, अत्यधिक धन पाए पनि तिमीलाई त्याग्न सकिँदैन। हे ऐश्वर्यवान इन्द्रदेव, 100, 1000, 10,000 जतिसुकै मूल्यमा पनि तिम्रो भक्ति त्याग्न सकिँदैन। हे इन्द्रदेव, तिमी हाम्रा जन्मदाता पिताका तुलनामा अधिक धनवान छौ। पालन नगर्ने दाजुभाइ भन्दा बढी धनवान छौ। सबैलाई पालन गर्ने इन्द्रदेव हाम्रा लागि माताकै स्तरका छौ। हामी धन धान्यले परिपूर्ण मान जीवनको कामना गर्दछौँ। 18औं खण्ड समाप्त भयो। 19औं खण्ड। वज्रधारी तेजस्वी इन्द्रदेव, दुई मिसिएको आनन्ददायक विशेष रूपले तयार यो सोमरस पान गर्नका लागि तिमी यज्ञ स्थलमा आऊ। हे स्तुत्य इन्द्रदेवता, याज्ञिकहरूले विशेष विधिले शुद्ध गरेको आनन्ददायी मधुर यो सोमरस सेवन गरेर स्तोत्र सुन्दै हामी याजकहरूका लागि श्रेष्ठ सम्पदा प्रदान गर। इन्द्रदेवको प्रसन्नताका लागि हामी सजिलै दुइनी सबैलाई दूध दिने गाय जस्तै अन्य खालका अन्न प्रदान गर्ने अन्यको धारायुक्त गायत्री रूपी धेनुलाई आह्वान गर्दछौँ। विशाल पर्वत जस्तै स्थिर कर्तव्य पथमा अडिग हे इन्द्रदेव, तिमीले प्रदान गरेको वैभव हामी यजमानलाई निरन्तर प्राप्त भइरहोस्। सोम यज्ञमा एकै ठाउँमा बसेर सोमपान गर्ने अत्यधिक वैभव सम्पन्न इन्द्रदेवलाई कसैले चिन्दैन। सोमपानले खुसी हुने राख्ने टोपी लगाएका इन्द्रदेवका शक्तिले विरोधीको शैर विनाश गर्दछ। देवशिल्पी, त्वष्टा, पर्जन्य देवता, बृहस्पति देवता, सम्पूर्ण परिवार सहित देवमाता अदिति आदि देवशक्तिहरूले दुखबाट मुक्ति प्रदान गर्ने स्तोत्रले हामीलाई रक्षा गरून्। हे इन्द्रदेव, तिमी कहिले सृष्टि विखण्डित गर्दैनौ। तिमी याजकका सहयोगी देवता हो। तिम्रो दान बारम्बार आउँछ, त्यो आशाभन्दा बढी नै प्राप्त भएको हुन्छ। वत्रासुर विनाश गर्न सक्षम, रथमा आसीन, ऐश्वर्यले सम्पन्न हे इन्द्रदेव, तिमी शक्तिले सम्पन्न भएर मर्थहरूसँगै सुदूर प्रदेशबाट हाम्रा यज्ञमा आऊ। याजकले प्रदान गरेको सोमरस निरन्तर सेवन गर्ने वज्रधारी हे इन्द्रदेव, तिमी ऋत्विकहरूले उच्चारण गरेका स्तोत्र सुन्दै यज्ञ स्थलमा आऊ। 19औं खण्ड समाप्त भयो। 20औं खण्ड। त्योलोकी पुत्री अन्धकार नष्ट गर्ने उषा देवी देख्दै छिन्। उनी अन्धकार हटाएर सबैले सबै कुरो देखुन् भन्दै प्रकाश फिजाउँछिन्। सम्पूर्ण प्राणीका आश्रयदाता अश्विनी कुमारौँ, प्रकाशको कामना गर्ने प्रजाहरू तिमीहरूको आह्वान गर्दछन्। सबै मानिसका नजिक जाने र प्राक्रमिक धन आर्जन गर्नेहरू आफ्नो संरक्षणका लागि तिमीहरूलाई आह्वान गर्दछन्। हे आभा सम्पन्न अश्विनी कुमारहरू, धरतीमा तिमीहरू दुवैलाई प्रकाशित गर्नेमा अर्का कुनै प्राणी समर्थ होला। तिमीहरूका लागि ढुङ्गामा सोमरस पेलेर तयार पारिराख्ने थाकिसकेका यजमान राजाको जस्तै आफ्नो ऋणले भोग गर्नमा सक्षम हुन्छन्। हे यज्ञ कर्मलाई विस्तृत गराउने अश्विनी कुमारहरू, तिमीहरू यस यज्ञमा अत्यन्त मधुर तथा अघिल्लो दिन पहिले तयार गरेको सोमरस पान गर। यज्ञकर्ता यजमानलाई रत्न र ऐश्वर्य प्रदान गर। सिंह जस्तै महान पराक्रमी भरण पोषण गर्नमा समर्थ हे इन्द्रदेव, यज्ञमा सोमरस प्रदान गर्दै विजयदायक स्तुतिद्वारा हामी निरन्तर तिमीसित याचना गर्दछौँ। हामी क्रोधका पात्र कहिले नहौँ, किनभने आफ्ना अधिपतिसित याचना नगर्ने व्यक्ति को पो होला। बलवान अश्व हुने रथमा आरूढ वत्रसारक इन्द्रदेवको आगमन भयो। हे अध्वर्युहरू, ती सोमपान गर्ने इच्छुक इन्द्रदेवका लागि चाँडै सोमरस तयार गर। हे वैभव सम्पन्न इन्द्रदेव, हामी जस्ता किञ्चनलाई अभिष ऐश्वर्य प्रदान गर्ने कृपा गर। तिमी सङ्ग्राममा सहायता गर्नका लागि आह्वान गर्ने योग्य छौ। सम्पत्तिका धनी इन्द्रदेव, तिमी जस्तै सम्पदाको अधिपति हुने ऋण हामी गर्दछौँ। स्तोत्रलाई धन प्रदान गर्ने हाम्रो इच्छा छ, तर पापीलाई होइन। यस सबैका जन्मदाता इन्द्रदेव, कीर्तिविन दुष्ट र दुराचारी शत्रुलाई तिमी सङ्ग्राममा पराजित गर्दछौ। तिमी असुर नष्ट गर्दछौ। हे इन्द्रदेव, तिमी आफ्ना ओजले द्युलोकभन्दा पर प्रतिष्ठित छौ। भूमण्डलको तेज पनि तिमीलाई व्याप्त गर्न सक्दैन।
हाम्रा लागि सौदा प्रदान गर्ने तिमी नै सम्पूर्ण विश्वमा व्याप्त बनेर रहेका छौ। 20औं खण्ड समाप्त भयो। 21औं खण्ड दिव्य सोमरस पेलेर गाईका दुधमा मिसाएका छौँ। इन्द्रदेव जन्मदेखि नै यो रुचाउँछन्। हे हरि नामका अश्व भएका इन्द्रदेव, हामी यज्ञमा तिमीलाई जागृत गराउँछौँ। सोमले आनन्दित भएर हाम्रा स्तोत्रमा तिमी ध्यान देऊ। अनेकौं मानिसबाटे स्तुति गरिने हे इन्द्रदेव, यज्ञ वेदिकामा तिमी आफ्ना सहयोगीसँगै प्रतिष्ठित हुने कृपा गर। रक्षक पोषणकर्ता रे धनदाता तिमी सोमरस पान गरेर आनन्द अनुभव गर। हे इन्द्रदेव, तिमीले बादल फुटाएर जलका धारा प्रकट गर्ने बाधा रूपन छायो। समुद्रलाई अग्ला छाल्रे धेरै जलले प्रसन्न गरायो। तिमीले नै राक्षसको सार गर्यो। हे इन्द्रदेव, हामी सोमरे अनादि हव्य समर्पित गर्दै तिमीलाई प्रार्थना गर्दछौँ। तिम्रा इच्छाको अनुकूल सम्पदा हामीलाई प्रदान गर। तिम्रा कृपाले हामी आफ्ना परिश्रमबाट उत्तम सम्पदाका अधिकारी बनौँ। हे सम्पत्तिवान शूरवीर वत्रहन्ता इन्द्रदेव, ऐश्वर्यको कामनाले हामी तिम्रा दाहिने हातको आश्रय लिन्छौँ। तिमी गायका स्वामी हो। तिमी हाम्रा नाति भान्तीका कामना पूर्ण गराउने खालको वैभव हामीलाई प्रदान गर। सेना नायकहरू पनि आफ्नो सहायताका लागि इन्द्रदेवलाई आह्वान गर्दछन्। हे इन्द्रदेव, तिमी पुरुषहरूका धनदाता रे बलवर्धक छौ। हामीलाई लाभ गराउने गाई गोठसम्म पुर्याइदिने कृपा गर। संसरणशील सूर्यको किरण बलशाली इन्द्रदेवका नजिकै पुग्दछ। देवताले बन्धनमा परेकालाई मुक्ति दिउन्, अन्धकार हटाइदिउन् रे हाम्रा आँखालाई दिव्य प्रकाशले युक्त बनाइदिउन् भनेर प्रिय मेघ अथवा यज्ञ प्रेमी ऋषि याचना गरिरहेका छन्। सुनौलो पङ्खेटा भएको पक्षी झैँ आकाशमा गतिशील सर्वत्र पोषण गर्ने वरुणका दूत, हे वैनदेव, दुनियाँले तिमीलाई हृदयमा राख्छ। अग्निको उत्पत्ति स्थल अन्तरिक्षमा तिमीलाई चरो झैँ विचरण गर्दै हामी देख्छौँ। पूर्वमा सबैभन्दा पहिले ब्रह्म तेज उत्पन्न भयो। वेनले उसलाई उपदेश दिँदै उनको योग्यता अनुसारको तेज विशेष रूपले आकाशमा स्थापित गरे। उत्पन्न भएका रे उत्पन्न नभएका जे जति कुराहरू छन् ती सबैको कारण पनि उनी ब्रह्म तेज नै हो। शत्रुनाशक तीव्रगामी वज्रधारी स्तुतिका लागि योग्य मान इन्द्रदेवका लागि हामीले अपूर्व सुखदायी रे विस्तृत स्तोत्रे उच्चारण गर्यौं। 21औं खण्ड समाप्त भयो। 22औं खण्ड चाँडो गति भएका 10,000 सैनिक लिएर आक्रमण गर्ने सम्पूर्ण संसारलाई सताउने अश्वमती नदीका किनारमा रहेको कृष्णासुरमाथि सबैका प्रिय इन्द्रदेवले प्रत्याक्रमण गरेर शत्रु सेनालाई पराजित गराए। हे इन्द्रदेव, वत्रासुरका डरले तिम्रा सबै सहायक देवता तिमीलाई छोडेर चारैतिर भाग्दै थिए। त्यसपछि मर्तरको सहयोग लिएर तिमीले शत्रु सेना परास्त गरायो। युद्धमा शौर्य प्रदर्शित गरेर शत्रु सेना लगाइने बल भएका इन्द्रदेवका प्रभावले कपाल फुलेका व्रत पनि फुर्तिला हुन्छन्। हे स्तोता, मान इन्द्रदेवका पराक्रमको चर्चा गर्ने विचित्र काव्य खोज ती आज सकिए तापनि पुनः प्रकट हुन सक्लान्। हे अजात शत्रु इन्द्रदेव, वत्र आदि 7 राक्षस उत्पन्न हुन साथै तिमी उनीहरूका शत्रु भइहाल्यौ। द्युलोक रे पृथ्वीलाई अन्धकारबाट उद्धार गरी प्रकाशित गरायो। तिमीले नै यी लोकलाई राम्रोसित स्थिर गराएर ऐश्वर्यवान रे सौन्दर्यशाली बनाएका छौ। सत्कर्मका कारण प्रशंसित वत्रका सारकर्ता, द्युलोकमा प्रतिष्ठित शत्रुको विनाश गर्ने शक्तिशाली, सङ्ग्राममा स्थिर रहने वज्र धारण गर्ने दुष्कान विनाशक इन्द्र देवताले हामीलाई सधैँ विजय प्रदान गर्दछन्। त्यसैले हामी उनलाई प्रशंसनीय मानिसले झैँ स्तुति गर्दछौँ। हे मानिसहरू, मान कार्य सम्पन्न गर्ने प्रख्यात इन्द्रदेवका लागि सोम प्रदान गर्दै शेष स्तोत्रले उनको स्तुति गर। हे इन्द्रदेव, तिमी पनि हविदाता प्रजाको कामना पूरा गराउँदै कल्याण गर। धन धान्यले सम्पन्न वैभवशाली, युद्धमा उत्साहपूर्वक विजय प्राप्त गर्ने, भयङ्कर शत्रुको सेनालाई विनाश गर्ने याजकबाट गरिएका स्तुति गान सुनिदिने हे इन्द्रदेव, हामी आश्रयको कामना गर्दै तिमीलाई आह्वान गर्दछौँ।
हे इन्द्रिय जीत ऋषि आफ्ना शक्तिले सम्पूर्ण भुवनलाई विस्तृत गर्ने अन्न प्राप्तिका कामनाले यज्ञमा यश बढाउने रे उपासकको प्रार्थना सुन्ने इन्द्रदेवको महिमा वर्णन गर्ने खालका स्तोत्र पाठ गर दे दीप्यमान वज्रधारी इन्द्रदेवका वज्रले उपासकका लागि अन्तरिक्षका मधुर जललाई प्रेरित गर्दछ। पृथ्वीमा प्रवाहमान उही जल गायको दूधका रूपमा रे वनस्पतिमा पोषक रसका रूपमा विद्यमान छ। 22औं खण्ड समाप्त भयो। 23औं खण्ड हामी आफ्नो कल्याणका लागि देवताबाट सेवित शक्तिशाली सङ्ग्रामबाट उद्धार गर्ने कार्यमा सक्षम शत्रु सेनामाथि विजय प्राप्त गर्ने नरोकिने खालको गति भएका तीव्र गतिले उड्न सक्ने तारक्ष्य बनेका गरुडवा सूर्यलाई आह्वान गर्दछौँ। हामी कल्याणकारी कामनाका संरक्षक युद्धमा सहायक आह्वान योग्य पराक्रमी सक्षम रे अनेकौं स्तोत्रद्वारा स्तुति इन्द्रदेवलाई आह्वान गर्दछौँ। ऐश्वर्यवान इन्द्रदेवताले हाम्रो कल्याण गरून्। वज्रपाणी गतिमान रथमा आसीन केश एवं बाहुल्य हलाएर शत्रु थर्काउने सर्वश्रेष्ठ सेनाका माध्यमबाट शत्रु हत्याउने इन्द्रदेवका लागि हामी आहुति प्रदान गर्दछौँ। तिनी इन्द्रदेवले उपासकलाई धन वैभव प्रदान गर्दछन्। शत्रुको समूह सार गर्ने उनलाई थर्कमान गराउने बगाइदिने अत्यधिक शक्तिले युक्त असल वज्र लिएका वत्रलाई समाप्त गर्ने अन्न प्रदान गर्ने धनको रक्षा गर्ने इन्द्रदेव आफ्ना उपासकलाई धन प्रदान गर्दछन्। वधको कामना गर्ने दर्पयुक्त सारक अस्त्रले आक्रमण गर्नमा उद्यत दृढ निश्चय तिमीबाट सुरक्षित भएर हामी यजमानहरू शत्रुलाई पराजित गर्नेमा सक्षम हौन्। युद्ध गर्नमा लागेका प्रजाहरूको सहायताका लागि पुकार्दा शस्त्र हातमा लिएर सङ्घर्ष गर्ने जलको वर्षा गर्नका लागि प्रार्थना गरिने विद्वानहरूले हवि समर्पित गर्ने एकमात्र देवता केवल इन्द्रदेव नै हुन्। हे इन्द्र र पर्वतदेव स्तुति गर्ने योग्य असल सन्तानले युक्त यजमानद्वारा समर्पित हविष्यानले खुसी अनुभव गर्ने रे यज्ञ हवि खाने तिमीहरू हामीलाई अन्न प्रदान गर रे हाम्रा स्तोत्रबाट यशस्वी हौ। इन्द्र देवता आफ्ना समताले द्युलोक र पृथ्वीलाई दोहोराले चक्रलाई सम्हाले झैँ सम्हाल्दछन्। इन्द्रदेवका लागि उस स्वरले उच्चारण गरिने स्तुति अन्तरिक्षबाट जल प्रवाहित गर्नमा पनि सक्षम हुन्छ। हे इन्द्र देवता अत्यन्त टाढा अन्तरिक्षमा रहेका हुनाले मित्रहरूले उत्तम किसिमका स्तोत्रले तिमीलाई आह्वान गर्दछन्। यस यज्ञमा देदीप्यमान हुँदै तिम्रा प्रभावले हामीले पुत्र पौत्रादि प्राप्त हुन्। सामर्थ्यवान शत्रुमाथि क्रोध गर्ने हानेका बाणले लक्ष्यमा भेदन गर्ने इन्द्रदेवका रथको धुरो नै सत्य युगमा छ। त्यसमा आज कसैले अश्व योजित गर्न सक्ला। जसले यी अश्वलाई पालन पोषण गर्दछ उही जीवित रहन सक्ला। 23औं खण्ड समाप्त भयो। 24औं खण्ड ये 100 यज्ञ गरेर सत्क्रतु नाम पाएका इन्द्रदेव उस स्वरले गाउने भएर उद्गाता नाम पाएकाहरूले तिमीलाई आह्वान गरिरहेका छन्। स्तुति गर्ने स्तोत्रहरूले तिमीलाई पूज्य मानेर मन्त्रोच्चारणद्वारा आदर गर्दछन्। बाँसका चौकीमाथि चढेर चटक देखाउने नट वा नर्तक जस्ता ब्रह्म नामका ऋत्विकले शेष स्तुति गान गर्दै तिमीलाई प्रोत्साहित गर्दछन्। समुद्र जस्तै व्यापक रथीहरूमा उत्तम अनका स्वामी रे सत्प्रति भएका इन्द्रदेवलाई सबै स्तुतिले उन्नतिशील गराउँछन्। हे इन्द्रदेव अविनाशी श्रेष्ठ आनन्दवर्धक सोमरस तिमी पान गर। यज्ञ स्थलमा शोधन गरेको सोमरस तिमीतिरै प्रवाहित भइरहेको छ। अचम्मको वज्र लिने ऐश्वर्यशाली हे इन्द्रदेव हामीसित तिमीलाई चढाउने योग्य धनको खाँचो छ। त्यसैले हामीलाई खुल्ला हातले मनज्ञ धन देऊ। हे इन्द्रदेव सत्कार गर्ने ऋषिको स्तोत्र सुन। हे महान इन्द्रदेव तिमी शेष बल रे गाय प्रदान गर्दै हामीलाई धन सम्पदाले सम्पन्न बनाऊ। हे शत्रु पराजित गर्ने शक्तिशाली इन्द्रदेव सूर्यदेवको किरण रूपी शक्ति अन्तरिक्षमा व्याप्त छ। तिमी भित्र पनि सोमपान गरेपछि अपार शक्तिको सञ्चार होस्। हे तेजस्वी इन्द्रदेव तिमी अश्वमा आरूढ भएर कणव ऋषिको शेष स्तुति सुन्न आऊ। द्युलोकमा शासन गर्ने तिमी पुनः त्यतैका लागि प्रस्थान गर। हे स्तुत्य इन्द्रदेव रथमा आरूढ भएर सुरक्षित पुग्ने योद्धा जस्तै रे बाछाका नजिकै चाँडे पुग्ने
खोजनी गाई जस्तै सोमयागमा हाम्रो स्तुति तिम्रा निकट पुग्दछन्। हे इन्द्रदेव, तिमी चाँडै आऊ। शुद्ध रूपले उच्रित सामरे यजुर्वेदका मन्त्रले हामी तिम्रो स्तुति गर्दछौँ। बलवर्धक मन्त्रले शोधन गरेर गाईको दुध मिसाएका सोमरसले तिमीलाई आनन्द प्रदान गरोस्। हे शक्ति सम्पन्न इन्द्रदेव, शोभायमान अति देदीप्यमान उपासकलाई धन प्रदान गर्ने सोमरसले तिमीलाई आनन्द प्रदान गर्दछ। 24औं खण्ड समाप्त भयो। सामवेद संहिताको तेस्रो अध्याय समाप्त भयो। सामवेद संहिताको चौथो अध्याय प्रारम्भ भयो। 25औं खण्ड। हे ऋत्विकहरू, इन्द्रदेवका लागि सोमरस पठाऊ। इन्द्रदेव सर्वत्र गमन गर्ने सर्वज्ञ र यज्ञका प्रधान हुन्। हे इन्द्र देवता, विशाल पर्वतमा रहेका सर्वत्र प्राप्त हुने सोमरूपी अन्नले हामीले परिपूर्ण गराऊ। अत्यधिक प्रचलित निन्दित कथाहरूलाई हामीदेखि पर हटाऊ। त्यसो भएर हामीले निन्दनीय हुनु नपरोस्। शत्रुलाई पराजित गर्ने शौर्ययुक्त यजमानका पोषक हे शक्तिशाली इन्द्रदेव, संरक्षण रे सुखका लागि गतिशील रथ जस्तै तिमीलाई हामी यज्ञस्थलमा लिएर आउँछौँ। इन्द्रद्वारा देवताहरूमा पिता जस्ता मनुले बुद्धि प्राप्त गरे। तेजस्वी इन्द्र यजमानले दिने हविको कामना गर्दै यज्ञमा पुग्दछन्। हर्षवर्धक मधुर सोमरस पान गर्ने, अन्न उत्पन्न गर्ने तेजयुक्त शीघ्र गतिशील मर्दगण इन्द्र देवतालाई यज्ञका वेदीमा पुर्याउँछन्। यजमानहरूका हितकारी कल्याणकारी बल रे अन्नका अधिपति, शत्रुलाई पराजित गराउने यज्ञका नायक मानदाता सर्वत्र इन्द्रदेवलाई हामी स्तुति गर्दछौँ। हामी विजयले सम्पन्न व्यापक रे वेगवान दधिकरा देवको प्रार्थना गर्दछौँ। उनले हाम्रो मुख आदि इन्द्रिय सुन्दर तथा सबल गराउने रे हाम्रो आयु वृद्धि गरून्। शत्रुको शहर नष्ट गर्ने इन्द्रदेव सधैँका युवा, सबैका ज्ञाता, सबैभन्दा शक्तिशाली, शुभ कर्मका आश्रय रे कीर्तियुक्त भएर विविध गुणले सम्पन्न छन्। 25औं खण्ड समाप्त भयो। 26औं खण्ड। हे याजकौँ, 3 स्तोत्रले तयार गरिएको हवि रूपी अन्न शेष वीर इन्द्रदेवका लागि प्रदान गर। यज्ञ सम्पादन गर्नका लागि विवेकपूर्वक गरेका सत्कर्मको अभिष्ट फल प्रदान गरेर इन्द्रदेव यजमानलाई सम्मानित गर्दछन्। सर्व ज्ञान सम्पन्न इन्द्र देवताका 2वटा अश्व सधैँ यज्ञ कार्यमा लागिरहेका हुन्छन् भन्ने कुराको निश्चय भएपछि ती 2 अश्वलाई रुखसँगै रथमा नियोजित गरेका हो भन्ने खालको विचार ज्ञानीहरूको रहेको पाइन्छ। अर्चते प्राचते, हे प्रिय मेघका वंशज मानिसहरू, यज्ञ प्रिय सन्तान एवं साधकको कामना पूर्ण गराउने रे शत्रु पराजित गर्ने इन्द्रदेवको तिमीहरू सबैले सम्मान गर। हे स्तोताहरू, शत्रु सारक सामर्थ्यवान इन्द्रदेवका लागि उनको यश बढाउने उत्तम स्तोत्र पाठ गर। यसो गर्दा उनको कृपा हाम्रा सन्तान रे आफन्तहरूमा स्थिर भएर रहनेछ। हे मर्दहरू, तिमीहरूका सैनिकमाथि हुने आक्रमणका समयमा रथको सुरक्षा गर्ने हामी शत्रुका सेनामाथि आक्रमण गर्ने अझै बलशाली इन्द्रदेवलाई आह्वान गर्दछौँ। साधकहरूको प्रभावकारी स्तुतिका माध्यमबाट मानिसहरू इन्द्र देवताका मित्र बनेका हुन्छन्। त्यस्ता खालका व्यक्तिहरू दिव्य संरक्षणमा रहेका हुनाले पाप र शत्रुबाट सुरक्षित रहन्छन्। सर्वज्ञ शेष दानी 100 अश्वमेघ सम्पन्न गरेका हे इन्द्रदेव, तिमी धन प्रदान गरेर महिमाशाली हौ रे हामीलाई पनि ऐश्वर्यले सम्पन्न बनाऊ। हे देदीप्यमान उषा देवी, तिमी उदाइसकेपछि जमिन तथा अन्तरिक्षका मानव रे पशु पक्षीहरू टाढा टाढासम्म स्वेच्छापूर्वक विचरण गरेका देखिन्छन्। हे देवताओं, सूर्योदय भइसकेपछि आकाशमा दीप्तिमान हुने भएकाले तिमीहरू समक्ष कुनै खालको स्तुति पुगेको छ कि छैन, अथवा तिमीहरूले कुनै विशेष किसिमको आहुति प्राप्त गरेको छ कि छैन। तिमीहरूको रीत वा सत्य रूप के हो, अनर्थ वा मायायुक्त रूप कहाँ छ। ऋचारे सामगानका सहायताले यज्ञ कर्म सम्पन्न गरिन्छ। यज्ञ मण्डपमा उच्चारण गरिएका ऋचारे सामगान रूपी मन्त्रहरूका सहायताले नै यज्ञको अवसान देवता
मस्तकां पुग्दछे। 26 खण्ड समाप्त भयो। 27 खण्ड ऋत्विकहरू यज्ञमा मिलेर सेनानायक पराक्रमी सङ्गठित सेनाले युक्त शस्त्र धारण गर्ने इन्द्रदेवलाई प्रकट गर्दछन्। हामी वत्रहन्ता उग्रे महिमाशाली तीव्र गतिले कार्य गर्ने इन्द्रदेवको स्तुति गर्दछौँ। हे हातमा वज्र लिएका इन्द्रदेव, दुस्सार गर्ने प्राणीका हितकारी, जल प्रवाहित गर्ने दिवलोक रे पृथ्वीलाई आफ्ना इच्छाले गतिशील गराउने तिम्रा जोशप्रति हामी याजकहरू श्रद्धा व्यक्त गर्दछौँ। हे प्रजाहरू, आफ्ना पुरुषार्थले दिवलोकका अधिपति मानवका लागि एक मात्र पूजनीय शत्रुमाथि विजयको कामनाले नवनियुक्ति सैनिकहरूलाई विजय प्रदान गर्ने उनै इन्द्र देवतालाई सबैले सामूहिक स्तुति गरौँ। हे सम्पत्तिवान रे बहुप्रशंसित इन्द्रदेव, हामी निष्ठापूर्वक तिम्रा संरक्षणमा रहेर कार्य गर्दछौँ। तिमी जस्तो स्तुत्य देवता अन्य कोही छैन। त्यसो हुँदा हामी तिम्रो स्तुति गर्दछौँ। पृथ्वीले सबै खालका पदार्थ स्वीकार गरे झैँ हाम्रो स्तोत्र तिमी पनि स्वीकार गर। सबै मानिसलाई पोषण गर्ने ऐश्वर्यशाली ख्यातियुक्त निरन्तर उन्नति गर्ने अमर रे अनेकौँ स्तोत्रले प्रत्येक दिन प्रशंसा गरिने इन्द्रदेवलाई हामी अनेकौँ स्तुति गर्दछौँ। पवित्र आत्मशक्ति वर्दी गराउने सँगै रहने रे उन्नतिको कामना गर्ने हाम्रो स्तुतिले ऐश्वर्यवान इन्द्रलाई आश्रय पाउनका लागि स्त्रीले पतिलाई अङ्गाले जे घेर्दछे। हे याजकहरू, शत्रुलाई पराजित गर्ने अन्यकोबाट प्रशंसित वैदिक ऋचाहरूले स्तुति गरिने योग्य धनका सागर इन्द्रदेवलाई प्रार्थना गर, जसका वरिपरि झुलोक जस्तै विस्तृत कल्याणकारी कार्यहरू व्याप्त छन्। त्यस्ता ज्ञानवान इन्द्रदेवलाई सुख प्राप्तिका लागि अर्चना गर। हे अध्वर्यु, शत्रुसित प्रतिस्पर्धा गर्ने रे धनदान गर्ने उचित स्थानमा जाने इन्द्रदेवको पूजन विधिवत गर। हामी आफ्नो रक्षाका लागि अश्वजतिकै छिटो यज्ञमा पुग्ने इन्द्रदेवका यसको स्तुति गर्दै उनलाई रथतर्फ उन्मुख गराउँछौँ। हे द्युलोक र पृथ्वीलोक, जलयुक्त सुन्दर रूप भएका रे भुवनलाई आश्रय प्रदान गर्ने, मधुर अनरस प्रदान गर्ने अमर र बलवान तिमीहरू नै छौ। तिमीहरूलाई वरुणदेवले धारण गर्दछन्। तेजस्विनी उषा जस्तै द्युलोक रे पृथ्वीलोकलाई प्रकाशले पूर्ण गराउने प्राणीका स्वामी हे महान इन्द्रदेव, तिमीलाई कल्याण गर्ने देवमाता अदितिले जन्माएकी हुन्। हे ऋत्विकगण, महान इन्द्रदेवलाई हवसान दिएर अर्चना गर। ऋजेश्वरका सहायताले गर्भिणी स्त्रीसँगै कृष्णासुरको वध गर्ने, दाहिने हातमा वज्र धारण गर्ने, मरुदगणको सेनासँगै रहने शक्ति सम्पन्न इन्द्रदेवले आफ्नो संरक्षणको कामना गर्ने हामी यजमान मित्र भावले आह्वान गर्दछौँ। 27औं खण्ड समाप्त भयो। 28औं खण्ड हे इन्द्रदेव, तयार गरेको सोमरस पान गरेर तिमी यजमान स्तोत्रलाई उन्नतितिर बढाउने शक्ति प्रदान गर्दछौ। तिमी मान हुनाले दुवैलाई पवित्र गराउँछौ। हे स्तोत्रहरू, अनेक यजमानले स्तुतिपूर्वक बोलाउने गरेका प्रशंसायोग्य महान इन्द्रदेवलाई विभिन्न स्तोत्रले स्तुति गर। हे हातमा वज्र लिने इन्द्रदेव, शक्तिशाली सङ्ग्राममा शत्रु पराजित गर्ने कल्याणकारी रे अश्वद्वारा सेवा गरिने हुनाले तिम्रा उत्साहको हामी प्रशंसा गर्दछौँ। हे इन्द्रदेव, यज्ञमा विष्णु उपस्थित भएपछि तिमीले सोमपान गरेका थियो। त्रितापते रे मर्तहरूसँगै सोमरस सेवन गरेर आनन्दित हुने तिमी हाम्रा यज्ञमा पनि सोमपान गरेर आनन्दित हौ। हे ऋत्विकौँ, मधुर सोमपानले आनन्दित हुने इन्द्रदेवलाई सोम समर्पित कर। पराक्रमी रे निरन्तर वृद्धि प्राप्त गर्ने इन्द्रदेव नै स्तोत्रहरूद्वारा सधैँ प्रशंसित हुन्छन्। हे ऋत्विकहरू, इन्द्रदेवका निम्ति सोमरस समर्पित गर। त्यो मधुर सोमरस पान गरेर उनले आफ्ना प्रभावद्वारा याजकलाई विपुल धन प्रदान गर्दछन्। हे मित्रौँ, चाँडै आओ, सबै शत्रु परास्त गर्न सक्षम स्तोत्र नायक इन्द्रदेवको हामी प्रार्थना गरौँ। हे उद्गाताओं, विवेक सम्पन्न महान
स्तुत्य ज्ञानवान इन्द्रदेवका लागि व्रत साम गायन गर। हे प्रिय याजकहरू, दानशील इन्द्रदेव मानिसलाई धन दिन्छन्, उनलाई कसैले रोक्न सक्दैन। ती इन्द्रदेव मात्र सबै प्राणीका अधिपति हुन्। हे मित्रहरू, हामी आफ्ना स्तोत्रले वज्र धारण गर्ने इन्द्रदेवको स्तुति गर्दै आशीर्वाद माग्दछौँ। शेष वीर शत्रु पराजित गर्ने इन्द्रदेवलाई तिमीहरू सबैको कल्याणका लागि हामी स्तुति गर्दछौँ। 28औं खण्ड समाप्त भयो। 29औं खण्ड। हे सचिपति इन्द्रदेव, हामी चाँडै प्रसन्न हुने यज्ञमा तिम्रा सामर्थ्यको स्तुति गर्दछौँ। त्यस कारणले तिमी वत्रवध गर्ने सक्षम हुन्छौ। तिम्रा ऐश्वर्यले हित गर्दछ। हे इन्द्रदेव, सोमरस पिएरे मदोन्मत भएका तिमीले दिवोदासको कल्याणका लागि सम्बासुरको वध गरेका थियो। उही स्वदेश सोमरस तिमी पुण्य पान गर। सबैका प्रिय शत्रु जित्ने अपराजय हे इन्द्रदेव, तिमी पर्वत जस्तै विशाल ध्युलोकका अधिपति हो। तामीसित आऊ। सोमपान गर्नेमा सर्वश्रेष्ठ बलशाली हे इन्द्रदेव, तिमी कार्यप्रति उल्लसित रे जागरुक छौ। तिमीसँग भएको घात असुर नष्ट गराउने बल हामी माग्दछौँ। हे महान आदित्यौँ, हाम्रा पुत्र पौत्रहरूलाई लामो आयु प्रदान गर्ने कृपा गर। जसरी शोधनकर्ताले सबैतिरका गतिशीलहरूलाई जानेका छन्, उसै गरी हे वज्रधारी, तिमी निरन्तर तीहरूलाई नियन्त्रित गर्ने जान्दछौ। हे आदित्यहरू, रोग, शत्रु, पाप रे दुर्बुद्धिका दुष्प्रभाव हामीदेखि पर राख। हे अश्वयुक्त इन्द्रदेव, आनन्ददायक सोमरस पान गर। सञ्चालनका हातले उचित रूपमा नियन्त्रित घोडा जस्तै ढुङ्गाले सुरक्षा साथै तिम्रा लागि सोमरस निकालिन्छ। 29औं खण्ड समाप्त भयो। हे इन्द्रदेव, तिमी जन्मदेखि नै दाजुभाइको झमेलाबाट मुक्त छौ। तिमी माथि शासन गर्ने कोही छैन रे न त सहायता गर्ने कुनै बन्धु नै छन्। तिमी युद्धद्वारा आफ्ना सहयोगी रे भक्तलाई पाउने कामना गर्दछौ। हे मित्रहरू, उहिलेदेखि जनवैभव प्रदान गर्ने इन्द्रदेवलाई तिम्रो रे हाम्रो कल्याणका लागि स्तुति गरौँ। गतिशील मर्थहरू हानि नपुर्याइकन हाम्रा नजिक आउन्। हे ऋषावीरौँ, तिमीहरू स्थिर र बलशाली शत्रुलाई झुकाउँछौ। हामीदेखि कहिले पर न हो। ऐश्वर्य गायका स्वामी, भूमिका अधिपति, सोमरस पान गर्ने हे देवेन्द्र, पेलेको सोमरस ग्रहण गर्नका लागि हामी तिमीलाई आह्वान गर्दछौँ। साँडे जस्तै बलिया हे इन्द्रदेव, गाई आदिका उपकारी पशुका पालकप्रति क्रोध व्यक्त गर्नेलाई तिम्रा सहायताले उचित प्रत्युत्तर दिएर हामी बगाउन सकौँ। समान उत्साहले युक्त मर्थहरू सबै गाईको जात एउटै हुनाले भिन्न भिन्न ठाउँमा चरेर विचरण गरे पनि आपसमा चाटाचाट गरिरहन्छन्। अनेकौं कार्य गर्ने ज्ञानी हे इन्द्रदेव, हामीलाई शक्ति एवं ऐश्वर्यले परिपूर्ण गराऊ रे शत्रु जित्ने पुत्र पनि प्रदान गर। स्तोत्रले पूजित हे इन्द्रदेव, हामी निकै ठुलो कामना लिएर पानी के धारासित बगेर गएझै तिमी कहाँ आउँछौ। हे इन्द्रदेव, पेलेर तयार गरेपछि गाईको दुध मिसाएको स्फूर्तिदायक रे वाणीमा शक्ति दिने सोमरसका नजिकै हामी पक्षी जस्तै एकत्रित हुन्छौँ रे तिमीलाई नमस्कार गर्दछौँ। हे वज्रधारी अनुपम इन्द्रदेव, व्यावहारिक गुण सम्पन्न व्यक्तिलाई मानिसले बोलाए झैँ रक्षाको कामनाले विशेष सोमले तृप्त गराउन हामी स्तुति गर्दछौँ। 30औं खण्ड समाप्त भयो। 31औं खण्ड। भक्तहरूमाथि कृपा वर्षाउने इन्द्रदेवसित राम्रा गाईहरू आनन्दपूर्वक रहन्छन्। भूमिमा स्वराज्यको मर्यादा अनुरूप उम्रीको स्वादिलो मधुर रस तिनले पान गर्दछन्। हे वज्र धारण गर्ने शक्तिशाली इन्द्रदेव, ब्रह्मनिष्ठहरूद्वारा प्रदान गरेका दिव्य गुणले सम्पन्न सोमरस पान गरेर तिमीले आफ्नो उत्साह बढायो। आफ्नो सामर्थ्यले देव समुदायको हानि गर्ने दुराचारीलाई मारेर पृथ्वीबाट हटाइदियो।
हर्षले उत्साहवर्धन गर्ने कामनाले स्तोत्रहरूबाटै इन्द्रदेवको यश विस्तार हुन्छ। त्यसै केसका कारण साना ठुला सबै युद्धमा हामी रक्षकका रूपमा इन्द्रदेवलाई आह्वान गर्दछौँ। ती इन्द्रदेवले युद्धमा हाम्रो रक्षा गरून्। हे पर्वतवासी, स्वराज्यको अर्चना गर्नेहरूका सहायक वज्रधारी इन्द्रदेव, तिम्रो शक्ति शत्रुहरूबाटै अपराजय छे। मर्को रूप धारण गर्ने छली छन्दवेशी वज्रको हनन गर्नका लागि तिमी कूटनीतिको पनि सहारा लिन्छौ। हे इन्द्रदेव, तिमी शत्रुमाथि चारैतिरबाट आक्रमण गरेर तिनलाई नष्ट गर। तिम्रो वज्र आफू जस्तै शक्तिशाली शत्रुलाई पनि तिरस्कार गर्न सक्दछ। आफू सुहाउँदो साम्राज्यको कामना गर्दै तिमी वज्रलाई वध गर रे विजय प्राप्त गरेर जलका अवरोधहरू हटाउँदै प्रभावित गराऊ। युद्ध भएपछि शत्रु विजय लिने धन प्राप्त गर्दछ। हे इन्द्रदेव, युद्धपछि उमङको मत बगाउने अश्वलाई तिमी रथमा जोत। तिमी कसको वध गर्छौ रे कसलाई धन दिन्छौ भन्ने सबै तिमीमा निर्भर छ। त्यसैले हे इन्द्रदेव, हामीलाई ऐश्वर्यले सम्पन्न गराऊ। हे इन्द्रदेव, तिम्रो अनले तृप्त भएका ब्राह्मणहरूले आफ्नो आनन्द व्यक्त गर्दै शिर हलाए। त्यसपछि उनीहरूले अरू नयाँ स्तोत्र पाठ गरे। अब तिमी यज्ञमा प्रस्थान गर्नका लागि रथमा अश्व नियोजित गर। हे धनवान इन्द्रदेव, हाम्रो स्तोत्र नजिकैबाट राम्ररी सुन। हामीलाई सत्यवादी बनाऊ। हाम्रा स्तुतिहरू ग्रहण गर्नका लागि तिमी आउने अश्व तयार गर। अन्तरिक्षमा चन्द्रमा आफ्नो किरणलाई साथमा लिएर ध्रुवलोकमा दगुर्दैछ। हे विद्युत रूपी सूर्यका किरण, तिमीहरूका चरणका रूपमा रहेका किरणहरूलाई हाम्रा इन्द्रियहरूले पक्रन सक्दैनन् रे ती सबै लोकको स्तर तथा सुनौलो धार हुने विद्युतका विषयमा जान्ने योग्य हामी छैनौँ। ये ध्रुवलोक र भूलोक हाम्रो भावना बुझ। सूर्यको किरण रातमा आकाशमा संश्रित हुन्छ, तर हाम्रा इन्द्रियहरूले त्यसलाई अनुभव गर्न सक्दैनन् अनि हामीलाई चन्द्रमाका माध्यमबाट त्यो प्रकाश प्राप्त हुन्छ। हे अश्विनी कुमारहरू, तिमीहरू अत्यन्त प्रिय बलयुक्त धनभाग रथलाई स्तोता ऋषिहरू आफ्ना स्तोत्रले विभूषित गर्दछन्। हे मधुविद्याका ज्ञाताहरू, तिमीहरू हाम्रो आह्वान सुन। 31औं खण्ड समाप्त भयो। 32औं खण्ड। हे अग्निदेव, प्रकाशयुक्त रे बुढ्यौलीले नछोएका तिमीलाई हामी प्रज्वलित गर्दछौँ। तिम्रो शेष ज्योति ध्रुवलोकमा प्रकाशित हुन्छ। तिमी स्तोत्रलाई अनले परिपूर्ण गर। हामी आफैले रचना गरेका मन्त्रले देवताहरूका आह्वानकर्ता पावन ज्योतिर्मय रे सर्वत्र विद्यमान अग्निदेवलाई वर्णन गर्दछौँ। कुशका आसनले सुशोभित यज्ञमा आनन्द प्राप्तिका लागि हामी उनलाई धारण गर्दछौँ। उनले आफ्ना प्रदीप ज्वाला विमद ऋषिका लागि प्रेरित गरून्। हे उषा देवी, ऐश्वर्य प्राप्त गर्नका लागि प्रकाशित भएर तिमीले हामीलाई पहिले पहिले जगाए झैँ आज पनि जगाऊ। ये सत्य विधिले उत्पन्न सत्यप्रिय उषा देवी, तिमी वैका पुत्री सत्य सर्वमाथि कृपा गर। हे सोम देवता, तिमी सोमरसले उल्लसित भएका हाम्रा मनलाई बल, कार्यशीलता, कल्याणकारी शक्ति, श्रेष्ठता रे मित्रता प्राप्त गर्नका लागि प्रेरित गर। गायको मित्रता घाँससँग भए झैँ हामीलाई तिम्रो मित्रता प्राप्त होस्। विष्णु शक्तिले सम्पन्न इन्द्रदेव सोमरस पान गरेर आफ्नो बलवर्दी गर्दछन्। त्यसपछि सौन्दर्यशाली रे शेष शिर स्थान धारण गर्ने इन्द्रदेव अश्वसेतका रथमा बसेर दाहिने हातको गहना जस्तो फलामे वज्रे उचाल्दछन्। हे इन्द्रदेव, तिमी अन्न सोमादि सहित गाई पनि दिन सक्छौ। तिमीले चढ्ने गरेको रथ समर्थ रे बलियो छ भन्ने हामी राम्ररी जान्दछौँ। त्यसैले हे इन्द्रदेव, तिमी आफ्ना घोडा रथमनार थबेका आश्रय स्वरूप अग्निदेवसित हामी परिचित छौँ। अग्निदेव प्रदीप भएको देखापछि साँझपख गाई आफ्ना थलामा फर्कन्छन् रे तीव्रगामी अश्व नित्य प्रदीप्त अग्नि
देखेर तबेलामा फर्कन्छन्। हे अग्निदेव, तिमी यस्तै भएर याजकहरूलाई मनज्ञ धन धान्य प्रदान गर। हे देवताओं, आर्यमा मित्र वरुणदेवको रिस गर्ने बाटे बचाएर तिमीहरूले अघि बढाएका मानिस पाप रहित भएर सधैँ दुर्गतिबाट पर रहन्छन्। 32औं खण्ड समाप्त भयो। 33औं खण्ड। हे स्वादिष्ट सोमदेव, तिमी इन्द्र, मित्र, पुष र भगदेवका लागि प्रवाहित हौ। हे सोमदेव, अन्न प्राप्तिका लागि उत्तम विधिले कलशमा अवस्थित हौ। हामीलाई ऋणबाट मुक्त गर्ने तिमी शत्रु परास्त गर्ने आक्रमण गर। हे सोमदेव, विस्तृत समुद्र जस्तै पोषण गर्ने तिमी देवताका सबै आवास स्थल रूपी पात्रमा विद्यमान रहन्छौ। हे सोमदेव, स्वच्छ शक्तिवर्धक भएर सन्धिको अश्व झैँ बल र ऐश्वर्य प्रदान गर्नका लागि पात्रमा स्थिर हौ। शेष ज्ञान सम्पन्न यो सोम सम्पत्तियुक्त हर्ष प्राप्तिका लागि जलसित मिसाइन्छ। हे सोमदेव, रस पेलिसकेपछि तिमीलाई हामी विधिपूर्वक अर्चना गर्दछौँ। हे स्वादिष्ट सोम, शेष राजाको संरक्षणका लागि शक्तिशाली भएर तिमी विरोधी सेनामाथि आक्रमण गर्नका लागि गमन गर्दछौ। एकै घरमा बस्ने कान्तियुक्त उत्तम घोडायुक्त सबैका हितैषी रुद्रदेवसँगै मर्तगणको सम्बन्ध कस्ता किसिमको रहेको छ। हे अग्निदेव, हामी याजकहरू आज यज्ञ र अश्व जस्तै गतिशील तिम्रो यश बढाउनका लागि ओ अथवा ऊ नामका हृदय स्पर्शी स्तोत्र प्रयोग गर्दछौँ। मानिसको कल्याण गर्ने तेजस्वी र शक्तिशाली सविता देवले तयार गरिएको सोमरस रूपी पोषणयुक्त अन्न प्राप्त गरेका छन्। त्यसो हुनाले हे याजकहरू, उनीसित विजय प्राप्त गर्नका लागि ऐश्वर्य सुरग तिमीहरूले प्राप्त गर। हे सोमदेव, प्रकाशयुक्त सोझा धाराले राम्ररी पात्रमा खस्ने तिमी पहिलेको जतिकै श्रेष्ठ छौ। पात्रमा तिमी स्वयं प्रवाहित हौ। 33औं खण्ड समाप्त भयो। 34औं खण्ड। निम्त्यान पारेर शत्रु विनाश गर्ने हे इन्द्र देवता, हामीलाई तिमी सबै खालका अभिष्ट सम्पत्ति प्रदान गर। त्यस्तो सम्पत्ति प्राप्त गरेर हामी शक्तिशालीको स्तुति गर्न सकौँ। सबै ऋतुमा सुहाउँदो काम गर्ने ज्ञानले सम्पन्न इन्द्र देवता नामले नै प्रसिद्ध छन्। हामी उनीको प्रार्थना गर्दछौँ। ऐ नामका असुरलाई सार गर्नका लागि विवेकयुक्त मन्त्रले अर्चना गरिने इन्द्र देवताका यज्ञको हामी विस्तार गर्दछौँ। धेरैतिरबाट बोलाइने गरेका हे इन्द्रदेव, रिपुहरूले तिम्रा रथ अश्व योजित गर्न मिल्ने बनाई। त्वष्टा देवले तिम्रा लागि तीखो वज्र बनाई। मन्त्रयुक्त स्तोत्रले यजन गर्नेहरूले तिमीलाई वत्रवधका निम्ति स्तोत्रले होस्याए। सम्पत्ति प्रदान गर्ने याजकहरू सुख, शेष आवास र ऐश्वर्य प्राप्त गर्दछन्। यज्ञ नगर्ने अयाज्ञिकहरूलाई कुनै खालको वस्तु पनि प्राप्त हुँदैन र उनीहरू खोजेको कुरो छुन पनि नपाउने खालका हुन्छन्। हे याजकहरू, गाई सधैँ पवित्र सबै प्राणीलाई पोषण प्रदान गर्ने शेष तथा पापबाट रहित हुन्छ। हे उषा देवी, मन पर्ने प्रकारसँगै तिमी पृथ्वीमा आऊ। दुधले भरिएका थुन भएका गाई बाटामा हुनेछन्। हे इन्द्र देवता, मधुर रसले पूर्ण यज्ञका चम्चाहरूले यो धन धान्य प्राप्त गर्न सकौँ। तिमीसँगै रहने गरेका हामीहरू तिम्रो ध्यान गर्नमा समर्थ हौँ। हे उच्चतम प्रकाशले युक्त मर्तगण, हामी स्तुति गर्ने योग्य इन्द्र देवताको अर्चना गर्दछौँ। यौवनयुक्त प्रख्यात हुने इन्द्र देवताले सबै शत्रुलाई वध गर्ने गर्दछन्। हे विवेक सम्पन्न मानिसहरू, वत्रको वध गर्नमा कुशल ज्ञानले युक्त भएका इन्द्र देवतालाई लक्ष्य बनाएर स्तोत्रहरू गाउने गर। उनले ती स्तोत्रहरू आनन्दित भएर सुन्नेछन्। 34औं खण्ड समाप्त भयो। 35औं खण्ड। हामीले समर्पण गरेको हव्य पदार्थ देवता कहाँ लैजाने रथ जस्तै ज्ञान सम्पन्न शेष हविले परिपूर्ण अग्निदेव प्रकट भएका छन्। उनी आफ्ना उज्जवल आलोकले सर्वज्ञ बनेका छन्। हे अग्निदेव, तिमी हाम्रा अति नजिकै असल संरक्षक र मङ्गलकारी भएर रहन्छौ। विशाल पदार्थमा सूर्य जस्तै स्तुत्य अग्निदेवता स्तोत्रलाई ऐश्वर्यले सम्पन्न बनाउँछन्।
सम्पूर्ण शत्रुका शारक हुनाले उनी अग्नि देवता यज्ञ स्थलमा निश्चय नै पूर्ण मनोयोगले उपस्थित हुनेछन्। उषा देवी दिदी बहिनी जस्ती रात्रिको अन्धकार आफ्नी रश्मिले हटाउँदै उत्तम प्रकाशले आफ्नो मार्ग प्रकाशित गराउँछिन्। हामी चाँडै सबै लोक प्राप्त गरौँ। इन्द्रदेव रे अरू सबै देवता हाम्रा लागि सुख शान्ति प्राप्त गर्नेमा सहायक हुन्। हे इन्द्र देवता, साना साना बाटागलीहरू राजमार्गमा मिसेझै तिमीबाटै प्रदान हुने दान सबैलाई प्राप्त हुन्छ। हे इन्द्रदेव, हामी स्तोत्रहरूलाई अनादिले युक्त गराऊ। हामी वीर पुत्र पौत्रले युक्त भएरे 100 वर्षको आयु रे सुखमय जीवन निर्वाह गरौँ। हे इन्द्र देवता, मित्रवन देवताले हामीलाई बलवर्धक अन्न प्रदान गर्दछन्। हाम्रा अन्नलाई तिमी अझै धेरै रे पौष्टिक गराऊ। इन्द्र देवता सम्पूर्ण विश्व ब्रह्माण्डका शासक हुन्। 35औं खण्ड समाप्त भयो। 36औं खण्ड ओन्दी बलिया रे पूजनीय इन्द्रदेवले तिनै लोकमा व्याप्ति सन्तुष्टिदायक दिव्य सोमलाई जोका पिठोसित मिसाएर विष्णुदेवसँगै मन लाग्दो पान गरी त्यसैले महान इन्द्रदेवलाई असल कार्य गर्नका लागि प्रेरित गरायो। उत्तम गुणले सम्पन्न त्यस दिव्य सोमरसले इन्द्रदेव प्रसन्न भए। हजारौं मानिसका हितकारी दर्शनी मेघावी प्रजाको धारण पोषण गर्ने तेजस्वी हुनाले यी सूर्य निर्मल र अन्धकार रहित तेजस्वी उषालाई प्रेरित गर्दछन्। सूर्यका जस्ता किरणहरूका समूह चमक्ने चन्द्र आदि नक्षत्रहरू दिउँसो प्रवाहीन हुने गर्दछन्। हे सजनका पालक इन्द्रदेव, अग्नि जस्तै टाढा भए पनि तिमी यज्ञमा पुग। राजा झैँ यज्ञ स्थलको सुरक्षा गर्ने आऊ। पुत्रले पितालाई बोलाए झैँ हामी हवियुक्त याजक अन्न प्राप्तिका लागि सोम यज्ञमा तिमीलाई आह्वान गर्दछौँ। धनवान वीर महाबलशाली अपराजे इन्द्रदेवलाई हामी सहायताका लागि आह्वान गर्दछौँ। सबैभन्दा महान यज्ञमा पूज्य इन्द्रदेवलाई स्तोत्रले प्रार्थना गर्दछौँ। वज्रधारी इन्द्रदेवले ऐश्वर्य प्राप्तिका लागि हाम्रा सबै मार्ग सुलभ बनाउन्। हामीले अग्निदेवलाई बुद्धिपूर्वक उत्तरवेदीमा धारण गरेका छौँ। त्यस दिव्य प्रदीप्त ज्योतिको हामी आराधना गर्दछौँ। नवीन याज्ञिके यज्ञवेदीमा आउँदा मनोरथ पुरा गराउने इन्द्रदेव रे वायुदेवलाई हामी प्रार्थना गर्दछौँ। हाम्रो स्तुति निश्चय नै देवताहरू समक्ष पुगोस्। हाम्रो प्रार्थना पक्कै तिमीहरूसँग पुगोस्। एवै अमृत नामका ऋषिले स्तुति गर्दा महान इन्द्रदेवसँगै मरुतहरू रे विष्णुदेव प्राप्त हुन्। उत्तम आभूषणले अलङ्कृत हितकारी रे उन्नतशील मरुतहरूको बल याज्ञिकले पाउन्। हरियो आभा भएको शोधित सोमरसका तेजले शत्रु नाश गर्दछ। अन्धकार हटाउने सूर्यको रश्मि जस्तै सोमरसको उत्तम धारा चम्कन्छ। शोधित हरियो आभा सम्पन्न सोमरस चम्कन्छ अनि प्रकाशका 7 रंग तेज रे स्तोत्रले अनेक रूप धारण गर्दछ। विवेकपूर्वक कार्य गर्ने, सत्य प्रेरक धन प्रदान गर्ने अत्यन्त प्रिय रे मेघावी उनी सविता देवको आराधना हामी गर्दछौँ। उनको प्रकाश पृथ्वीबाट अन्तरिक्षमा तीव्र गतिले फैलेको छ। उत्तम कर्म गर्ने स्वर्ण झैँ चमक्ने सविता देवले कृपापूर्वक आफ्नो प्रकाश फिजाउँछन्।